सर सबमिट गर्नु भएको छ हो म्युट भएर भन्नुपर्छ नि बाबु यो मास नम्बर मैले के भनिरहेको छु हेर त मास नम्बर जहिले पनि र एटोमिक नम्बर जहिले पनि कन्स्ट्यान्ट हुन्छ के त्यो चेन्ज हुँदैन कन्स्ट्यान्ट भन्दा नि फ्र्याक्सनमा आउँदैन भन्नु चाहिँ अलवेज होल नम्बर आउँछ सो यो कार्बन C12 मा आधारमा चाहिँ तिम्रो के हुन्छ एटोमिक वेट मोलिकुलर वेट इत्यादि कुराहरू चाहिँ डिटरमाइन गरिन्छ र सल्फर फर्म्स द टु कम्पाउन्ड भनेर दुईवटा यासुसिएल2 अर्को याससिएल2 भनेको छ सो दुईटा कम्पाउन्डमा चाहिँ क्वेसन पढ्नुपर्छ है सो यहाँ याससिएल2 को चाहिँ इक्विभ्यालेन्ट वेट सोध्या हो कि र अर्को कुरा भनेको चाहिँ सल्फरको इक्विभ्यालेन्ट सोध्या हो सो यो क्वेसनमा के सोधिरहेको छ र सल्फरको इक्विभ्यालेन्ट वेट सोधिरहेको छ ओके सो सल्फर के गरौँ सल्फर प्लस क्लोरिन मिलाएर के बनाउँछ याससिएल2 बनाउला सो ब्यालेन्स गर न यसमा ब्यालेन्स नै छ अलरेडी हैन सो यसमा हेर त यो 32 हुन्छ यसको ग्राम वेट यसको कति हुन्छ 71 भयो हैन 35.5 * 2 भनेको 71 भयो सो यसमा हेर 32 ग्राम of sulfur combines with 71 ग्राम of chlorine में combine गर्छ हैन सो राइट मा ल्याऊ चाहिएको कुरा यो है अलवेज राइट मा ल्याउनु यो बानी गर है सबैजनाले झुकिन्छ तिम्रो दरो फेरि पछि 71 ग्रामले कतिसँग गरिरहेछ 32 ग्रामसँग कम्बाइन गरिरहेछ अफ सल्फरसँग गरिरहेछ सो अब कति ग्राममा गर्नु पर्छ सल्फर हाम्रो क्लोरिन छ भने 35.5 सँग गर्नु पर्यो इक्विभ्यालेन्ट वेट हो नि त क्लोरिनको सो 32 डिवाइडेड बाइ 71 * 35.5 यो कति हुन्छ डिवाइडेड बाइ 2 गर यो कति हुन्छ 16 ग्राम जति आउला ल 16 ग्राम वेट छ हो बी अप्सन बी इज द राइट आन्सर हुन्छ यसमा चाहिँ सो यो क्वेसनमा चाहिँ इक्विभ्यालेन्ट वेट अफ याससिएल2 बनाए कति हुन्थ्यो टोटल वेट निकाल्ने र याससिएल2 मा चाहिँ 35.5 बराबरको याससिएल2 वेट कति हुन्छ दैट इज द इक्विभ्यालेन्ट वेट अफ याससिएल2 सो यसमा याससिएल2 जस्तो जे पनि गर्न मिल्छ है कन्सेप्ट बुझेछ भने यदि यसबारे चाहिँ नु तिमीले बुझेको हुनुपर्छ क्लासमा सोधिरहेछ हैन क्लासमा नसोध्नु भनेको मिनिङ के हो त बुझ्नु हो र च्याटमा बुझ्यो भन्नुको मिनिङ के हो त सबै क्लास एकदमै क्लियर क्लियर हुनु है बुझिरहेछ छैन सोध्नु बुझिरहेछ भने सोध्नु पर्यो सब सेकेन्ड क्लासमा है त सो यसमा हेर इन द रिएक्सन यो रिएक्सन हेर सिम्पल कुरा छ यो इक्विभ्यालेन्ट वेट बडाको क्वेशन छ यो रिएक्सनमा यो के हो हाइपो सोडियम थायोसल्फेट भन्छ यसलाई यो सोडियम थायोसल्फेटलाई चाहिँ आयोडिनले अक्सिडाइज गरिरहेछ के यसमा आयोडिनले अक्सिडाइज गरिरहेको केमा सोडियम टेट्राथायोनेटमा गरिरहेछ ओके सो सोडियम थायोसल्फेटलाई टेट्राथायोनेट सोडियम टेट्राथायोनेटमा गरिरहेछ यो आफू रिड्युस केमा भइरहेछ र त आयोडिन यहाँ नै आइमा रिड्युस भइरहेछ सो यसमा हेर यसमा सबैभन्दा पहिला बुझ त यो लेख्नै पर्छ है सो यसमा काम लाग्छ क्या तिम्रो नम्बर अफ पर मोलिक्युल भन्ने हिसाब छ यहाँ त्यहाँनिर सुन है सो वाट इज द यसले के दिन्छ हेर त I2 छ यसले दिन्छ याने2 यास2 सरी याने2 यास4 O6 छ है यो टेट्राथायोनेट हो यसलाई मेटिहाल्नु यास4 प्लस यतापट्टि 2 याने आइरहेछ सो यसमा पनि 2 हुन्छ यो रिएक्सन बुझिराख है सबैजनाले हो अब यसमा हेर आयोडिनको के हुन्छ 0 हुन्छ एलिमेन्टल स्टेजमा अथवा नेगेटिभ स्टेजमा र यसमा के छ -1 छ -1 हो है यो अक्सिडेसन आयोडिन चाहिन्छ हामीलाई चाहिएको के हो त थायोसल्फेट हो अब क्वेसन नै सोधिरहेछ हामीलाई हेर इक्विभ्यालेन्ट वेट अफ यो कम्पाउन्डको हो बाबु सल्फरको इक्विभ्यालेन्ट वेट भने यसमा सो कम्पाउन्डको इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो हामीले मोलिक्युलकै सो यसमा हेर दुईटा मोलिक्युल छ एउटा मोलिक्युल अफ सोडियम टेट्राथायोनेट बनाइरहेछ यसले चाहिँ ठीक छ है सो यसमा इक्विभ्यालेन्ट हाम्रो निकाले त अक्सिडेसन नम्बर अफ सल्फर कति होला सरल निकाले यसमा कति हुन्छ दुईटा प्लस सजिलो छ त के हुन्छ भने त डाइरेक्ट गर्न त म राम्रोसँग गरिदिन्छु यसमा सोडियमको जहिले पनि +1 हुन्छ 2 गरेर प्लस सल्फरको कति हुन्छ निकाल्ने हो 2x गरेर दुईटा रहेछ प्लस अक्सिजन कति हुन्छ -2 हुन्छ -2 * 3 गरेर कति आउला यसमा इन्टु इक्वल टु 0 किन न्यूट्रल मोलिक्युल हो नि त यो त इक्वल टु 0 गरेर x जति कति आउँछ गर त 2 जति आउनु पर्छ यसमा हैन 2 नै आएर 6 उता -4 4 उता गर्दा प्लस भयो डिवाइड बाइ 2 गर्दा 2 आयो हैन सो यसमा टेट्राथायोनेट पनि निकाल्दा के आउँछ यसमा सोडियमको अब यस्तो क्वेशनहरु यो +2 को भाइ बहिनीहरुले जसरी गर्नु भएन के फ्याक्टै माथिबाट गर्नु पर्यो यहाँ हेर कसरी गर्ने हो त्यही भएर मैले तिमीलाई भनिरहेको छु यसमा हेर +2 भयो यो कति हुन्छ -12 पनि यो त सबै गरेर ओके यो -12 डाइरेक्ट नलेखौ -2 लेख्नु ल सो -2 6 दुना 12 यसले गर्दा कति हुन्छ 10 भयो घटेर अब 10/4 भनेको के 2.5 भयो सो 2.5 भनेपछि के होला प्लसमा आके नेगेटिभमा नेगेटिभमा हानि उता गर्दा के आउँछ पोजिटिभमा आउँछ सो त्यो के होला पोजिटिभ 2.5 आयो यसको चाहिँ सो अब चेन्ज इन अक्सिडेसन नम्बर निकाल्दा सो यसमा चाहिँ यो कम्पाउन्डमा हैन यो रिएक्सनमा हाइपोको इक्विभ्यालेन्ट पनि कसरी निकाल्ने भन्दा के हो फर्मुला इक्विभ्यालेन्ट वेट भनेको के हो मोलिकुलर मास डिवाइडेड बाइ चेन्ज इन अक्सिडेसन नम्बर हैन यही त हो सिम्पल कुरा सो चेन्ज इन अक्सिडेसन नम्बर निकाल्दा त पर मोलिक्युल हुनु पर्यो है पर मोलिक्युल हुनु पर्यो
हैन सो चेन्ज इन अक्सिडेसन नम्बर पर मोलिकुल भने के हो यहाँ दुईटा मोलिकुल छ नि यसमा हेर दुईटा मोलिकुल छ एउटा मोलिकुल निकाल्न पर्यो सो जुन आएर छ +2 यो कसको अक्सिडेसन नम्बर हो एउटा मोलिकुल अक्सिडेसन नम्बर हो यहाँ दुईटाको निकाल्न पर्यो भने के हुन्छ * 2 गर्ने सो यसको काम भएन ठीक छ है सो यसमा हेर त पर मोलिकुल भनेपछि के होला एउटा मोलिकुलको निकाल्न पर्यो नि त यहाँ सो निकाल यसमा भनेपछि 2 भयो +2 माइनस यता 2.5 भयो 2.5 हो कति आउँछ 0.5 आउँछ यसमा चाहिँ हो यहाँसम्म सबैले सक्छ गर्नलाई हो अब यहाँ कतिपय अवस्थामा यति नै 0.5 निकालेर मोलिकुलर वेटलाई याम माने हैन यामै छ यसमा पनि सो याम बाइ 0.5 गर्छ के बाबुहरुले सो 2 याम निकाल्दिन्छ यहाँ अप्सनमा 2 याम पनि छैन त्यो अप्सन राख्दिनु सबैले 2 याम लाउँछ यो क्वेशनमा चाहिँ दैट इज अलवेज रङ किनभने त कमन सेन्स पनि लगाउनु पर्यो हामीले है इक्विभ्यालेन्ट वेट भनेको कहिले पनि मोलिकुलर वेट भन्दा बढी हुँदैन बराबर चाहिँ हुन सक्छ फेरि सो यसमा 2 याम आयो नि सो पक्कै पनि केही रङ छ भन्ने कुरा बुझ्नु पर्यो यो रङै भएन यो गलत भयो सो हामीले के निकाल्दैछौँ यसमा हेर यसमा त दुईटा सल्फर मोलिकुल रहेछ नि त बाबु हामीले इक्विभ्यालेन्ट सरी यसमा हेर त अक्सिडेसन नम्बर अफ सल्फर निकालिरहेछौँ यो कम्पाउन्डमा त्यहाँ कम्पाउन्डमा कतिवटा सल्फर छ त भन्दा दुईटा सल्फर छ के बाबु सो दुईटा सल्फर एटम भएको कारणले गर्दा फर्स्ट कुरामा एउटा सल्फरको चेन्ज इन अक्सिडेसन नम्बर 0.5 भयो करेक्ट अर्को सल्फरको अक्सिडेसन नम्बरको चेन्ज कति भयो त 0.5 भयो प्लस 0.5 गर अथवा दुईटा सल्फर छ भने * 2 गर कति आउँछ 1 आउँछ सो चेन्ज इन एक्चुअल अक्सिडेसन नम्बर यो मोलिकुलमा कति रहेछ भने त यो रिएक्सनमा 1 रहेछ सो के होला थर्ड इक्विभ्यालेन्ट वेट इक्वल टु मोलिकुलर मास डिवाइडेड बाइ 1 इक्वल टु याम भयो यो नबुझ्नु कोही छ यो बुझ्यो सबैजनाले यो बुझ्यो बाबु यस सर बुझ्यो है यो बुझ्नु पर्यो यहाँ खेलाउन जान्न पर्यो तिमीले अक्सिडेसन नम्बर चेन्ज कसरी निकाल्ने भनेर ठीक छ त्यसमा when the potassium permanganate is titrated against ferrous ammonium sulfate the equivalent weight of the potassium permanganate कति हो सिम्पल क्वेशन सो अलिकति लजिकल क्वेशन छ सबैजनाले भन त यसको आन्सर कति होला बिहानैबाट लगाऊ है त्यसो कुनै पनि तिमीले रिएक्सन देखाउनु पर्दैन यो फेरस सल्फर छ नि फेरस एमोनियम सल्फेट भने के हो मोर साल्ट हो मोर साल्ट लगाउनै पर्दैन यसमा यो क्वेशन डाइरेक्ट लजिकल क्वेशन हो ल भन आन्सर भन आन्सर बी आइरहेछ हो अरु के होला हो आएन आन्सर बी आयो भेरी गुड बी नै हो यसको आन्सर सो कसरी गर्यो यसमा हेर है त सो पोटासियम परमांगनेट छ नि K2 KMnO4 छ नि यो KMnO4 के सँग गराछ हेर त FeSO4 डट एमोनियम सल्फेट डट 6H2 यो भनेको के हो फेरस एमोनियम सल्फेट यसलाई के भन्छ त मोर साल्ट छ यो रिएक्सन चाहिँदैन क्या हामीलाई यो रिएक्सन चाहिँदैन किन चाहिन्न भन्दा यो रिएक्सनमा चाहिँ के हुनु पर्छ भने त बाबु हाइड्रेटेड छ सो एक्वाइस कन्डिसन एक्वाइस सोलुसन अफ फेरस एमोनियम सल्फेट युज हुन्छ बाबु जहिले पनि है सो त्यही भएर एक्वाइस छ भने के होला यो कन्डिसनमा यहाँ त हेर त यासोप हो यहाँ पनि यासोप हो यो साल्ट के हो भन त दुईटामा यहाँ पनि हेर त एमोनियम छ बेसिक रेडिकल एकदम कम छ एसिड रेडिकल के छ हेर त स्ट्रङ छ सो त्यही भएर यो सोलुसन के हुन्छ त यास प्लस दिने सोलुसन हो यो सोलुसन चाहिँ हो यो सोलुसन जहिले पनि के हुन्छ त एसिडिक मिडियममा हुन्छ यति कुरा बुझ्नु पर्यो हो सो एसिडिक मिडियममा के आउन फोको इक्विभ्यालेन्ट कति हुन्छ त्यो त 100% थाहा छ मलाई m/5 हैन कसरी BnA = x35 सो एसिडिक भनेको 5 m/5 इज द राइट आन्सर हो यसरी गर्ने हो है क्वेशन किनभने यो क्वेशन एकदमै लजिकल क्वेशन छ CPMT मा नै आरेछ नेपालमा आयो भने झुकिन पनि सक्छ धेरै स्टुडेन्टहरु कति बेला त्यो ट्राइटेसन गरेर हेरेर हुन्छ कि ट्राइटेसन हो खास चाहिँ हैन यो चाहिँ ट्राइटेसन हो के मानको ट्राइटेसन हो एगेन्स्ट मोर साल्ट भन्छ यसलाई चाहिँ यो ट्राइटेसनमा गरेर हेरे पनि तिम्रो यही नै आउँछ सो लजिकल लगाएर गर्ने भनेर दिएको क्वेशन हो किनभने त्यत्रो लङ क्वेशन कसले गरेर बस्छ हैन बुझिरहेछ भेरी गुड सबैजना बुझिरहेछ है सो बोरोन हैज टु स्टेबल आइसोटोप्स 10 हेर त कति छ यो भनेको जहिले पनि हेर है एटोमिक हुन्छ एटोमिक हामीले उसमा पढ्छौं केमा पढ्छौं भन त एटोमिक स्ट्रक्चरमा पढ्छौं के जहिले पनि कुनै पनि याक्स भने के हो एटम छ भने तलपट्टि के आउँछ z आउँछ दैट इज के हो एटोमिक नम्बर माथिपट्टि a आउँछ के त्यसलाई के भन्छ एटोमिक मास नम्बर हैन सो मास नम्बर माथिको 10 हो यो पनि 11 मास नम्बर हो सो मास नम्बर a र b को हेर a and b को मास नम्बर हेर यो निकाल्न थाहा होला नि आइसोटोपिक फर्म पढाइसकेको छु मैले क्लासमा छोडेको छ क्लासमा आएको छैन भने रेकर्डिङ हेर्नु पर्यो हुन पनि म फेरि डिटेलमा भन्छु यसमा ध्यान दिएर सुन बिर्जे जस्तो लाग्यो मैले सो यसमा यसको कति छ एटोमिक नम्बर एटोमिक मास नम्बर कति छ 10 छ सरी 10 11 छ हैन ए के भनिरहेछ यसमा हैन आइसोटोप भनेपछि किन ए र बी लेख्नु पर्यो बी नै बी लेखौँ है त सो बी भन्ने एउटा आइसोटोप छ अर्को यो आइसोटोप छ हैन सो यो आइसोटोप कति छ 10 छ यो आइसोटोप कति छ भन त 11 छ हैन ओके यो पर्सेन्टेज कति यसको हेर त 19% छ यसको कति छ हेर त 81% छ
सो त्यही भएर एटोमिक वेट यदि आइसोटोपिक फर्ममा छ भने एभरेज एटोमिक वेट निकाल्नु पर्ने हुन्छ हामीले स्टेबल आइसोटोप्सबाट। यहाँ त्यही भएर चाहिँ स्टेबल आइसोटोप्स भन्ने टर्म राखेको क्या। अनस्टेबल आइसोटोप त टर्नै हुन्छ, तिम्रो बढ्ने हट्ने हुन्छ, त्यो अनस्टेबल राख्ने नै होइन। स्टेबल आइसोटोप त सबै इलिमेन्टको हुन्छ। सो तिनीहरूको निकालेर हामीले एभरेज निकाल्यो भने बल्ल एटोमिक वेट आउँछ, मास नम्बर आउँदैन कहिले पनि। यो मास नम्बर हो यतापट्टि आएको 10, 11। कसरी गर्ने हो? मास नम्बर 10 छ, कति पर्सेन्टेज? 19%, प्लस मास नम्बर 11 छ, कति पर्सेन्टेज? 81%, डिभाइड बाई कतिमा? टोटलमा 100% मात्र हो नि होइन। सो गरेर त कति आउने एन्सर? जति आउँछ द्याट इज द एन्सर हुन्छ। ल गरेर हेर यसमा। सो आई थिङ्क यसमा के आउनुपर्छ हेर, 11 वेट भनेको 81% धेरै रहेछ, 10 वेटवाला कति रहेछ त? थोरै रहेछ 19%। भनेपछि के होला? 11 त कट्दै गर्दैन किनभने एभरेज निकालेछ, 11 त कट्दै गर्दैन फाल्दो। अब 10 पनि 10 त हुँदै हुँदैन, 10 भन्दा अलि माथि नै हुन्छ। कति माथि हुन्छ त भन्दा 10 को त 19% छ नि, कहाँ 10 हुन्छ? हुँदै हुँदैन, यो 10 त गयो। सो 10.2 पनि अलि हुँदैन किन 19% छ नि, यो पनि गयो। सो यसमा हुन पनि 10.8 नै फेभरेबल क्वेसन। सो पढ्ने जान्ने स्टुडेन्टले चाहिँ यसरी पनि मिलाउँछ, एन्सर गर्नै पर्दैन कि क्वेसनमा, ए नै हुनुपर्छ यसको एन्सर। सो गरेर पनि हेर है तिमीहरूले। सो अप्सन बी क्वेसन नम्बर 2 मा हेर, 2 जति भए पनि क्वेसन नम्बर नै हो है। सो यसमा हेर टोटल नम्बर अफ एटम रिप्रेजेन्टेटिभ बाइ द कम्पाउन्ड कति होला? यो नम्बर अफ एटम त गर्न जानिहाल्छ है। सो 5 नम्बर छ नि, 5 नै मल्टिप्लाई गर्नै पर्छ है तिम्रो। वाटरमा के छ हेर त, H2O छ नि, यसमा 3टा एटम छ, इन्टु 5 जा गर कति भयो? 15 भयो। बाँकी रह्यो कति छ? 4वटा अक्सिजन, 4 5 6वटा रहेछ, प्लस 6 कति आउँछ? 21 आएन, 21। सो द्याट इज द एन्सर। यस्तो क्वेसन पनि आउँछ भनेर देखाएको। बिहाचु भनेको बिहारमा आएको, बिहारको कुनै बेला जेमा आए पनि जोड्दै त्यो कुरा, नेपालमा आए पनि आयो गरौँ हैन। सो यो क्वेसन गराउँदा कति हुन्छ? 74.5 ग्राम अफ द मेटालिक क्लोराइड कन्टेन्स 35.5 ग्राम अफ द क्लोरिन। द इक्विभ्यालेन्ट वेट अफ द मेटल कति होला? सो जहिले पनि के भने त मैले भन्दा W by equal to constant, पार्टिकुलर रियाक्सनको लागि त्यही लगाइदियो यसमा। यसमा के छ हेर त, मेटालिक क्लोराइड रहेछ। सो त पहिला बुझ्यो त, मेटल प्लस Cl2 मिलेर के बनाउँछ? MCl त बनाउने हो नि, M त 1 हुन्छ, Cl एक्स गरौँ ल, मेटलको त बनाएको छैन केही पनि। सो इक्विभ्यालेन्ट वेट अफ मेटल चाहियो भने के होला? सो यसमा लेखा होला W by equal to constant राखेको नि। सो वेट अफ द मेटल दिया होला नि यसमा हेर त, हो 74 हैन, यति ग्राम अफ मेटल अक्साइड दिएर, सरी मेटलिक क्लोराइड दिएर रहेछ। यहाँ मेटलिक क्लोराइड कति छ हेर त, 74.5 दिएछ, ठीक छ। सो क्लोरिनको वेट कति रहेछ? यसमा क्लोरिनको वेट 35.5 रहेछ। भनेपछि त यहाँबाट आएको त नि 35.5 जहिले पनि, यहाँ आउनु भनेको यहाँबाट आउने जहिले पनि, त्यो याद राख। सो बाँकी रह्यो घटाउ कति आउँछ? घटाउ यहाँ कति आउँछ? सो मेटल क्लोराइडको वेट 74.5 छ, 35.5 भनेको क्लोरिनको वेट हो क्या त्यसमा चाहिँ। सो घटाउ त मेटलको वेट कति हुन्छ त्यसमा, हो घटाउ कति आउँछ? 74 हो, सिम्पल छ त, घटाउ न, 5 5 घटाउ त गइहाल्यो। 4 बाट 35 घटाउ त 30 38 39 आउँछ त, सिम्पल यति नै। सो अलि फास्ट पनि क्यालकुलेसन गर्नु पर्यो है। सो 38 39 आयो हो। सो यतिकै पनि थाहा हुन्छ 45.5 ग्रामसँग क्लोरिनसँग कम्बाइन गर्ने 39 ग्राम अफ द मेटलको वेट छ नि, द्याट इज द इक्विभ्यालेन्ट वेट हो। किन भन्दा यही त हो नि, नबुझेको छ भने सोध्नु पर्यो है। यसमा हेर समथिङ ग्राम भएको भए मतलब हुन्थेन, त्यो हामीले हिसाब गर्थ्यौँ। सो यहाँ जति 100 ग्राम भए पनि 35.5 ग्राम अफ क्लोरिनसँग कम्बाइन गर्ने वेट अफ मेटल होइन इक्विभ्यालेन्ट वेट भन्ने हो नि त हामीले, बुझ्यौ है। सो त्यसरी नै गर्नु पर्यो। सो डाइरेक्टली यसको आन्सर के भयो त? 39 ग्राम भयो यहाँ चाहिँ। अप्सन सी इज द राइट आन्सर। एकदमै सजिलो क्वेसन हो यो। यसमा त टोटल नम्बर अफ एटम मिन 4.25 ग्राम अफ द NH3 कति होला? यो त गर्न सकिहाल्छ। कसरी गर्ने? यहाँ नम्बर अफ मोल्स निकाला पहिला। यसमा कति हुन्छ? 4.27 ग्राम अफ NH3 नम्बर अफ मोल्स। NH3 छ हैन, NH3 को वेट कति हो? 17 ग्राम हो, ठीक छ। अब गएर यसमा 4.25 मा कति मोल रहेछ? 4.25 डिवाइड बाइ 17 गर, करेक्ट। गएर यसमा कति आउँछ? 4 जोको 16, ल बल 16 ले हाल नि त, 4 हाल 1/4 0.25 आउला यसमा हेर। सो 0.25 मोल हो। सो 1 मोल अफ NH3 है, यो बुझ्न पर्छ है, सजिलो क्वेसन छ। 1 मोल अफ, मैले पढाइसकेको छु। 1 मोल अफ NH3 मा कति हुन्छ? 4 मोल एटम हुन्छ, ठीक छ, करेक्ट है। सो 0.25 मा कति होला? 0.25 इन्टु 4 इन्टु 0.25 गरेर कति आउँछ? 1 आउँछ, 1 मोल एटम आउँछ हो। सो 1 मोल एटम हो नि, सो इन्टु यहाँले गर, द्याट इज द नम्बर अफ एटम्स हुन्छ यसमा। कति रहेछ? 6 इन्टु 10^23, यहाँ त हो नि, यहाँ आन्सर हुन्छ कति हुन्छ? 6.023 इन्टु 10^23 हुन्छ। सो दिस मस्ट बी टुडे। एनी क्वेसन, एनी डाउट? कुनै पनि क्वेसन सोध्दा हुन्छ है तिमीहरुले क्लासमा, ल भन। आई थिंक क्लियर भएको छ है, मैले डिटेलमा भनिरहेको छु सबैले, ठीक छ, बुझिरहेछ? हो बुझिरहेछ, भेरी गुड। कसैले कन्फ्युजन छ? आई थिंक वी शल स्टप नाउ है, यही स्टप गरौँ ल।
कि केही बुझेको छैन सोध त आजको क्लासमा अहिलेसम्म क्लासमा नबुझेको सोद्धा पनि भयो छ कुनै छैन है थ्याङ्क यू स्टुडेन्ट दिस मच फर टुडे